कार्यक्रमको साथमा कुमारी बैंक सबैका लागि सधैँका लागि, ग्लोबल आइएमई बैंक सबैका लागि बैंक, विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. कोरोना महामारी सुरु हुनु अघि सन् 2014 देखि 2019 सम्ममा नेपालमा करिब 89 लाख बहुआयामिक गरिबीको संख्या घटेर 50 लाखमा झरेको एक अध्ययनले देखाएको छ। तर कोरोनाको असरले थप 12 लाख नागरिक गरिब बनेका छन्। यता आर्थिक वर्ष 2076-77 को लेखा परीक्षणबाट 1 खर्ब 4 अर्ब 38 करोड रुपैयाँ बेरुजु देखिएको छ। यो समेत जोड्दा सरकारको कुल बेरुजु 6 खर्ब 76 अर्ब 41 करोड रुपैयाँ पुगेको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी महामारीको समयमा पनि ब्याङ्कहरूको नाफामा उल्लेख्य वृद्धि, कुल जनसङ्ख्याको 90% मा आधारभूत ग्रिड सहितको विद्युत पुग्यो र विश्व प्रसिद्ध चेन होटल रमादा ब्रान्ड नेपालमा भित्रियो लगायत थप राष्ट्रिय र अन्तर्राष्ट्रिय आर्थिक सामग्रीहरू लिएर उपस्थित भएका छौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं। मुलुकमा सञ्चालित 27 वटा वाणिज्य ब्याङ्कहरूले गत आर्थिक वर्ष 2077-78 मा 20% नाफा बढाए। कोरोना महामारीले मुलुकको अर्थतन्त्र शिथिल बन्नुका साथै कतिपय उद्योग व्यवसाय सधैँका लागि बन्द भएको अवस्थामा समेत ब्याङ्कहरूले खुद नाफा अघिल्लो वर्षको तुलनामा 20% बढाएर कुल 63 अर्ब 37 करोड 38 लाख रुपियाँ पुर्याए। जबकि अघिल्लो आर्थिक वर्षमा ब्याङ्कहरूको नाफा 52 अर्ब 80 करोड 6 लाख रुपियाँ थियो। पछिल्लो समय कोरोना महामारीले हरेक क्षेत्र धराशायी भएको अवस्थामा पनि ब्याङ्कहरूले धेरै नाफा कमाएको भन्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूको टिप्पणी भइरहेको छ। उसो त व्यवसायीहरूले पहिलेदेखि नै ब्याङ्कहरूले धेरै नाफा कमाएको आरोप लगाउँदै आएका थिए, तर सञ्चालक र ब्याङ्कर्सहरू भने यो आरोपलाई ठाडै अस्वीकार गर्छन्। तपाईको चाहिँ राजनीतिक वृत्तमा हुने टीका टिप्पणी म संसदीय समितिमा पनि कतिपय अतिशक्तिपूर्ण चाहिँ अतिरञ्जनायुक्त टीका टिप्पणी भयो भन्ने पनि सुने हैन। तपाईको ब्याङ्क वित्तीय संस्थाहरूले यस्तो कोरोनाको कहरको बीचमा यिनीहरूलाई नाफा चाहिने, यिनीहरूले नाफा गर्ने, यिनीहरूलाई चाहिँ सेक्नुपर्छ भन्ने किसिमले पनि चाहिँ विचार आएको मैले देखेँ। यो त बेला बेलामा कस्तो हुन्छ भन्दाखेरि अब हस्पिटलहरूलाई चाहिँ एउटा सर्टेन मौसममा चाहिँ टार्गेट गर्ने, ब्याङ्क वित्तीय संस्थाहरूलाई यति बेला टार्गेट गर्ने, स्कुल कलेजहरूलाई चाहिँ विद्यार्थी भर्नाका बेलामा टार्गेट गर्ने हैन। यसले चाहिँ लगानीकर्तालाई चाहिँ वास्तवमा यस्ता किसिमका गतिविधिले लगानीकर्ताहरू प्रोत्साहित हैन चाहिँ हुँदैनन्। टोटल नेटवर्थ ब्याङ्कको वर्षै पछि कसरी बढ्दै गएको छ र उसको कस्ट अफ फन्ड कसरी घट्दै आएको छ र उसको पोर्टफोलियो त्यसको आधारमा कसरी बढ्दै गएको छ र त्यसबाट ब्याजको इन्कम चाहिँ कसरी बढ्दै गएको छ। सो यो सबै कुराहरूलाई हामीले एनालाइसिस गरेर केलाएर हेरेर पनि त्यसपछि मात्र हामी एउटा निचोडमा आउन सक्छौँ कि हो यो सबै परिस्थितिले अनुकूल स्थिति सृजना नगर्दै ब्याङ्कले नाफा कमायो भने चाहिँ नि त्यहाँ चाहिँ हो ब्याङ्कले एकदमै धेरै नाफा कमायो, एकदमै इन्ट्रेस्ट रेट हाई भयो, ब्याज हाई चार्ज गर्यो, निक्षेपमा कम ब्याज दियो भन्ने त्यो तर्क हामीले लगाउन सक्छौँ। तर यदि हाम्रो सबै प्यारामिटर्स अनुसार एनालाइसिस गर्दाखेरि पनि यदि जस्टिफाइड वेमा इन्क्रिमेन्ट छ भने हामीले त्यसलाई चाहिँ नि ब्याङ्कहरूको नेचुरली त्यसलाई चाहिँ नि हामीले प्राकृतिक स्वरूपै यो बढाएर यो नाफा भने त्यसरी चाहिँ जानु जरुरी छ। भदौ 1 गतेसम्म वाणिज्य ब्याङ्कहरूले 41 खर्ब 26 अर्ब रुपियाँ कर्जा लगानी गरेका छन्। ब्याङ्कहरूको नाफा रकम बढे पनि गत वर्ष खुद ब्याज आम्दानी भने खासै बढेको छैन। शेयर कारोबारबाट आएको र अन्य सञ्चालक आम्दानीमा भएको वृद्धिले ब्याङ्कहरूको खुद नाफा बढ्न पुगेको हो। साथै ब्याङ्कहरू अघिल्लो आर्थिक वर्षमा गरेको सम्भावित कर्जा नोक्सानी बापतको प्रोभिजनबाट राइट ब्याक गर्न सफल भएको देखिन्छ। त्यसले पनि नाफा बढाउन सघाएको छ।
ब्याङ्कहरूको नाफा भएन भने क्यापिटल चाहिँ थप्न सकेन भने त ग्रोथै हुँदैन होइन त। नाफा त हुन्छ ब्याङ्कहरू संसारमा लस भनेको मैले त सुनेको छैन मैले। खालि रकम चाहिँ ठुलो देखेर मान्छेको आँखा लाग्यो, तर पर्सेन्टेज वाइज रिटर्न हेऱ्यो भने त बिस्तारै हामीहरूको त घट्दै गइरहेछ। एभरेज रिटर्न त 15% भन्दा त पर्दा त गाह्रो हुन्छ। बारम्बार इयर अन इयर हेर्दाखेरि त 15बाट 14, 12 गरेर मलाई लाग्छ 3 वर्षमा त हाम्रो रिटर्नहरू त त्यही 11, 10, 11को हारिमा आउँछ। कति प्रोभिजनिङहरूले चाहिँ नि जुन राष्ट्र ब्याङ्कले चाहिँ नि अलिकति गर्नु भनेर एउटा प्रोभिजनिङको इस्यु छ, त्यो पनि धेरै जस्तो लोनहरू जुन डिफर होइन त रिपेमेन्ट डिफर गरेर चाहिँ नि त्यसलाई पनि सहुलियत दिएको हुनाले त्योबाट पनि हो। र तर तपाईँले डिस्ट्रिब्युटेबल प्रफिट हेऱ्यो भने त्यस्तो ग्रोथ त छैन। 1-2वटा ब्याङ्कले मात्रै राम्रो गरेको छ। सबभन्दा राम्रो त नबिल ब्याङ्कले गरेको छ र सरकारी ब्याङ्कहरू, अरूको त्यस्तो ग्रोथ त छैन डिस्ट्रिब्युटेबल प्रफिटमा। अन्य क्षेत्रको तुलनामा ब्याङ्कहरूको आम्दानी र लगानी पारदर्शी रहेको यस क्षेत्रको दाबी छ। ब्याङ्कहरूले प्रवाह गर्ने कर्जा, सङ्कलन गर्ने निक्षेप र आम्दानीको हिसाब किताब प्रत्येक त्रैमासमा प्रकाशन गर्ने गर्छन्। खराब काम गरेको भए कारबाही गर्नुपर्ने, अन्यथा धेरै नाफा कमाएको अफवाह फैलाएर भ्रममा पार्न नहुने सञ्चालकहरू बताउँछन्। 10 अर्बभन्दा बढी पुँजी लगानी गरेका ब्याङ्कहरूले वार्षिक 2-3 अर्ब रुपियाँ नाफा कमाउनु अस्वाभाविक नभएको उनीहरूको तर्क छ। यो नेपाल सरकारका चाहिँ कार्यालयहरू बाहेक एकदमै पारदर्शी सर्वसाधारण नेपाल सरकारकै लागि होइन समग्र सरकारवालाका लागि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू हुन्, जसले चाहिँ प्रत्येक त्रैमासमा आफ्नो फाइनेन्सियलहरू प्रकाशित गर्छन् र इयर इन्डमा आफ्नो फाइनेन्सियल प्रकाशित गरेर त्यसकै आधारमा मान्छेले चाहिँ सेयरको ट्रेडिङ चाहिँ गर्ने र ब्याङ्क वित्तीय संस्थाप्रति चाहिँ तपाईँको पत्रकार जगतदेखि लिएर सरकारवालाहरूले आफ्नो धारणा बनाउँछन् होइन। र कति मुनाफा आर्जन गर्यो, कति ट्याक्स तिर्दैछ होइन त, यो सबैको कर्मचारीहरूले कति बोनस पाउँदैछन् होइन, कति प्रतिशत चाहिँ रिजर्भमा जान्छ, कति CSRमा चाहिँ जान्छ, सम्पूर्ण कुरा आउँछ। उसो त उद्योगी व्यवसायले केही वर्ष अघिसम्म ब्याङ्कको ब्याज बढी भएको, उद्योग धन्दा घाटामा जाँदा समेत ब्याङ्कहरूले सधैँ उच्च अङ्कको नाफा गर्दै आएको आरोप लगाउँदै आएका थिए। तर अहिले ब्याज दरको गुनासो केही मत्थर भएको छ। त्यसमा पनि ब्याङ्कहरूको औसत प्रतिफल 10 देखि 15% मात्र रहेकाले त्यसलाई सामान्य नै मान्नुपर्ने दाबी ब्याङ्किङ क्षेत्रको छ। 8 अरब भन्दा माथि पेड अप क्यापिटल पुग्छ त उसको हरेक सालको नाफाबाट सञ्चित अथवा स्ट्याट्युटरी रिजर्भमा 20% प्रफिट जान्छ। त्यो भनेको जुन ब्याङ्कले 2 अरब नाफा कमाएको छ उसको करिब 40 करोड रुपियाँ होइन, 40 करोड रुपियाँ त उसको जनरल रिजर्भमा सर्छ र आउने सालमा त्यो 40 करोड रुपियाँ जुन जनरल रिजर्भमा सरेको छ स्ट्याट्युटरी रिजर्भमा, त्यो रिजर्भमा त्यसबाट पनि त पोर्टफोलियो क्रिएट हुन्छ भन्दाखेरि यो चाहिँ नि कस्तो भने ब्याङ्कको यो मल्टिप्लाई इफेक्ट भन्छ हो कि हामी। सो त्यो इफेक्ट अनुसार चाहिँ नि सो त उसको नाफा त हरेक साल कमसे कम पनि 5-6% सो त बढ्ने देखिन्छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी नाफा गर्नेमा नबिल ब्याङ्क रहेको छ। ब्याङ्कले 4 अर्ब 50 करोड रुपियाँ नाफा कमाएको छ। यो नाफा अघिल्लो वर्षको भन्दा 3.06% बढी हो। यस्तै दोस्रोमा रहेको ग्लोबल आइएमई ब्याङ्कले 41% नाफा बढाएर 4 अर्ब 12 करोड रुपियाँ कमाएको छ। गत वर्ष 3 अर्ब भन्दा बढी नाफा गर्नेमा राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, नेपाल ब्याङ्क, हिमालयन ब्याङ्क, NIC एसिया ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्क रहेका छन्। यस्तै सिद्धार्थ ब्याङ्क, प्रभु ब्याङ्क, मेगा ब्याङ्क, कुमारी ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क, NMB ब्याङ्क र सानिमा ब्याङ्कले 2 अर्ब रुपियाँ भन्दा बढी खुद नाफा आर्जन गरेका छन्। सिटिजन्स, लक्ष्मी, एभरेस्ट, सनराइज, माछापुच्छ्रे, NCC, स्ट्यान्डर्ड चार्टर र ब्याङ्क अफ काठमाडौँले 1 अर्ब रुपियाँ भन्दा बढी नाफा गरेका छन् भने सिभिल, SBI र सेन्चुरीको नाफा 1 अर्ब रुपियाँ भन्दा कम छ। उसो त गत वर्ष 5 ब्याङ्कको नाफा घटेको छ। विदेशी स्वामित्वका 3 ब्याङ्क स्ट्यान्डर्ड चार्टर, एभरेस्ट र SBI सहित राष्ट्रिय वाणिज्य ब्याङ्क र सेन्चुरी कमर्सियल ब्याङ्कको नाफा घटेको छ। भर्खरै प्रस्तुत गर्यो वाणिज्य ब्याङ्कको नाफा सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
नेपाल राष्ट्र ब्याङ्कका अनुसार कुल जनसङ्ख्याको 67.34% नागरिकमा वित्तीय पहुँच पुगेको छ। ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप खाता भने 3,18,86,000 पुगेको छ। यस्तै बजारमा खाने तेलको मूल्य पुनः 10 देखि 35 रुपैयाँसम्म बढेको छ। उद्योगीहरूले विभिन्न बहानामा अस्वाभाविक रूपमा मूल्य बढाउँदा सबै प्रकारको खाने तेलको मूल्य प्रति लिटर 265 रुपैयाँसम्म पुगेको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले आफ्ना स्रोतहरूमा अफगानिस्तानको पहुँच रोकेको छ। तालिबानले सत्ता कब्जा गरेसँगै IMFले यस्तो निर्णय गरेको हो। IMFका प्रवक्ताले अफगानिस्तानको सरकारबारे अन्तर्राष्ट्रिय समुदायभित्र स्पष्टताको अभावलाई कारण देखाउँदै अगस्त 23मा IMFबाट $37 करोड भन्दा धेरैको स्रोत अफगानिस्तानमा जाने क्रममा रहेको र सो रोक्का गरेको जनाएको छ। सवारी निर्माता कम्पनी टोयोटा र जर्मन कम्पनी फक्सवागनले आफ्नो विश्वव्यापी उत्पादनमा 40%ले कटौती गर्ने जनाएको छ। कम्पनीले 9 लाख कार उत्पादन गर्ने योजना बनाएकोमा त्यसलाई घटाएर 5,40,000मा मात्र सीमित गर्न लागेको जनाएको छ। त्यसैगरी ठूलो कार उत्पादक जर्मन कम्पनी फक्सवागनले पनि उत्पादनमा थप कटौती गर्न सक्ने बताएको छ। कोरोना महामारीले चिप प्रयोग हुने फोन, टिभी लगायतको माग ह्वात्तै बढाएको र कार उत्पादक कम्पनी फक्सवागनले तेस्रो त्रैमासिक चिप आपूर्ति कसिलो बन्न सक्ने बताएपछि कार उत्पादनमा कटौती हुन सक्ने आकलन गरिएको छ। टोयोटाका अरू प्रतिस्पर्धी कम्पनीहरू जनरल मोटर्स, फोर्ड, निशान, डायमलर, BMW र रेनोले यसअघि नै उत्पादनमा कटौती गरिसकेका छन्। हस्पिटालिटी क्षेत्रमा विश्व प्रसिद्ध चेन होटल रमादा ब्रान्ड नेपालमा भित्रिएको छ। ठमेल स्थित रमादा अनकोर काठमाडौँ ठमेलले कोरोना कहरका बीच आफ्नो सेवा सुरु गरेको छ। 90 कोठा रहेको उक्त होटलमा 2वटा रेस्टुरेन्ट, स्पा, स्विमिङ पुल, जिम हल र 2वटा कन्फरेन्स हल रहेको छ। होटलको छतबाट काठमाडौँ उपत्यकाको रमणीय वातावरण देख्न सकिन्छ। यसको सेवाको गुणस्तर पनि रमादा ब्रान्डको स्तर अनुसार नै हुनेछ। रुम पनि हामी अति नै रिजनेबल रेटमा दिइरहेको प्याकेज पनि छ। त्यसबाट नि अब केही वर्गहरू भनौँ केही हाम्रो चाहिँ नि गेस्टहरू आइरहनु भएको छ, उहाँहरूलाई हामी सेवा दिने मौका पाइरहेछौँ भने रेस्टुरेन्टमा पनि हामीले अब अहिलेको पिरियडमा डिस्काउन्ट पनि दिइरहेछौँ र सर्भिस पनि राम्रोभन्दा राम्रो दिइरहेछौँ। खानाहरू हाइजेनिक हुनुको साथै गुड टेस्टहरू दिइरहेछौँ र अब अहिलेको त मेन हाम्रो फोकस भनेकै यो लोकल टुरिज्म नै हामीले त्यसलाई नै डेभलप गर्ने पक्षमा लागिरहेछौँ। 2.5 अर्ब रुपैयाँ लगानीमा सञ्चालित होटलले केटरिङ र ब्याङ्क्वेट हल थप गरेर चाँडै नै 5 तारे होटलमा जाने लक्ष्य राखेको छ। यस्तै विश्व प्रसिद्ध चेन होटल रमादा ब्रान्डलाई काठमाडौँ उपत्यका बाहिर चितवनको सौराहामा समेत विस्तार गर्ने योजना बनाइएको छ। विश्वमा धेरैले रुचाएको यो ब्रान्डको सेवा नेपालमा पनि लोकप्रिय हुने विश्वास छ। रमादा प्लानहरू सब त्यही मेन प्लान त हाम्रो बाहिर जाने पनि छ। हामी त्यसको लागि चितवनमा हामी जग्गा पनि लिइसक्यो। 80 कट्ठा लगभग 4 बिघा त्यो पनि पर्पल एकदम राम्रो लोकेसनमा छ चितवनको सौराहामा। अब त्यही हो, अब कोभिडले गर्दाखेरि अब यो किनभने यो स्थिति त अहिले नाजुकै छ। अब हाम्रो अब जति पनि काम हो सबै ब्याङ्कको लोनबाटै हो र त्यसलाई इन्ट्रेस्ट तिर्नुपर्छ 3 महिना भने गभर्मेन्टको त्यति अहिले जुन छ अब इन्ट्रेस्ट घटाउनेतिर छैन कि अब इन्ट्रेस्टलाई उही 2-3 महिना लम्ब्याएर तिर्ने मात्रै छ। त्यो स्थितिले गर्दाखेरि अब नयाँ प्रोजेक्टमा हात हाल्नलाई अहिले अलिकति रिस्क नै देखिएको छ र फर्दर अब राम्रो बिजनेस भएको खण्डमा हामी अवश्य नै लगानी गर्छौँ। विश्वका 90 देशमा रमादा अनकोरको 3 तारेदेखि 5 तारे होटलहरू सञ्चालनमा छन्। काठमाडौँको सामाखुसीमा माटो ब्रान्डको नयाँ फ्रेन्चाइज स्टोर सञ्चालनमा ल्याइएको छ। नेपाली उत्पादनलाई प्रवर्धन गर्दै अर्ग्यानिक उत्पादनहरू बिक्री वितरण गर्ने उद्देश्यले माटो ब्रान्डको स्टोर सञ्चालनमा ल्याइएको हो। उक्त स्टोरको पूर्व सभामुख ओन्सरी खर्तीले उद्घाटन गर्नुभयो। गोल्यान समूहको गोल्यान एग्रो प्राली अन्तर्गत उत्पादन तथा नेपाली उत्पादनहरूको प्रवर्धन गर्दै आइरहेको छ, जसमा तरकारी, फलफुल तथा खाद्यान्नका उत्पादनहरू रहेका छन्। हाल सानेपा, नारायणथान,
कुपनडोल, गल्फुटार, नयाँ बानेश्वर, छम्सीखेल, नक्सालमा स्टोरहरू सञ्चालनमा छन्। रोल्पा घर भएका जीवन रोगका मगरले सामाखुसीको फ्रेन्चाइज लिएका हुन्। मगरले करिब 16 लाख लागतमा उक्त स्टोर सञ्चालनमा ल्याएका हुन्। हामीसँग नेपाल विद्युत प्राधिकरण सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। हाल नेपालको कुल जनसङ्ख्याको 90% आधारभूत रूपमा ग्रिडको पहुँच सहितको विद्युत पुगेको छ। अहिले नेपाल विद्युत प्राधिकरण सन् 2023 सम्ममा सबै नेपालीको घरधुरीमा विद्युत पुर्याउने अभियानमा लागेको छ। एक सामग्री। जल स्रोतको धनी देश नेपाल घण्टौंको लोड सेडिङ अन्त्य गरेर ऊर्जामा आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने मार्गमा अग्रसर छ। देशका लागि आवश्यक विद्युत उत्पादन, प्रसारण र वितरणलाई प्रभावकारी बनाउन नेपाल विद्युत प्राधिकरण क्रियाशील छ। सरकारको योजना र निर्धारण गरेका लक्ष्यलाई आत्मसात गर्दै मुलुकलाई समृद्ध बनाउन प्राधिकरणका दक्ष कर्मचारीहरू अहोरात्र खटिरहेका छन्। जल स्रोतमा धनी भएर पनि वर्षौंसम्म आफ्ना ग्राहकहरूलाई घण्टौं लोड सेडिङमा राखेको तीतो अनुभव पनि प्राधिकरणसँग ताजै छ। यद्यपि पछिल्लो केही वर्षमा विद्युतको नियमित आपूर्ति र आर्थिक अवस्थामा उल्लेख्य सुधार गर्न प्राधिकरण सफल भएको छ। प्रविधिको उच्चतम प्रयोगबाट खर्चमा कटौती मात्र होइन, चुहावट नियन्त्रणमा समेत पछिल्ला केही वर्ष निकै उपलब्धिमूलक रह्यो, जसले सार्वजनिक संस्थान मुलुकको विकास र समृद्धिको सारथी हुन्, न कि बोझ भन्ने तथ्यलाई थप बलियो बनाइदिएको छ। प्राधिकरण अन्य निजी क्षेत्रभन्दा जिम्मेवार बन्नुपर्छ र आफ्नो सेवा प्रवाहलाई प्रभावकारी, गुणस्तरीय, जनभावना समेट्न सक्ने र जनतासँग जोडिएको बनाउनु पर्दछ। संविधानले राज्यलाई समाजवाद उन्मुख बनाउने लक्ष्य राख्दै जनतालाई विशेष मौलिक हक र अधिकारको सुनिश्चितता गरेको छ। जनताको आधारभूत आवश्यकता पूरा गर्नु राज्यको दायित्व हो। विद्युत सेवा जनताको आधारभूत आवश्यकता नै हो। त्यसैले मैले मन्त्रालयको नेतृत्व सम्हाल्दा बित्तिकै गरिब तथा आधारभूत वर्गका जनतालाई निःशुल्क विद्युत उपलब्ध गराउन तयारी गरे र सोही अनुरूप प्राधिकरण सञ्चालक समितिको बैठकले मासिक 20 युनिटसम्म खपत गर्ने ग्राहकहरूलाई विद्युत निःशुल्क उपलब्ध गराउने निर्णय गरिसकेको छ। यो सँगै विद्युत विकास र विस्तारका लागि सुरु गरिएका दर्जनौं कार्यले यस क्षेत्रमा नयाँ तथा उज्यालो क्षितिज पहिल्याउने मार्गहरू प्रशस्त खुलेको छ। ढल्केबर मुजफ्फरपुर 400 केवी डबल सर्किट अन्तर्देशीय प्रसारण लाइन तथा माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको राष्ट्रिय ग्रिडमा आबद्धताले यस क्षेत्रको विकासमा निकै ठुलो टेवा दिएको छ। यसले आउँदा दिनमा सम्पूर्ण जनतालाई सस्तो तथा भरपर्दो ऊर्जा प्रदान गर्न, आन्तरिक विद्युत खपतमा वृद्धि गर्न तथा खपत नभएको विद्युतको निर्यात गर्न समेत सघाउनेछ। इलेक्ट्रिसिटी फर अल भन्ने लक्ष्यका साथ सन् 2023 सम्ममा सम्पूर्ण नेपालीको घरधुरीमा विद्युत पुर्याउने अभियानमा अहिले प्राधिकरण लागिरहेको छ। तामाकोशी निश्चय नै गौरव गर्न लागेको जना थियो। हामीले कहाँ एउटा 20 मेगावाट सिलिन्डर बनाइराखेका थियौँ, 456 मेगावाटको बनायौँ आफ्नै बलबुतामा, आफ्नै स्रोत साधनमा। र त्यसलाई गर्व गर्नुपर्ने त छँदैछ। त्यसबाट पाठ सिकेर तुरुन्त अर्को आयोजनाहरू गर्नुपर्ने छ, अपहरण हुनसक्छ। त्यो हामी आफ्नै क्षमताले, आफ्नै स्रोत साधनले गर्न सक्छौँ। त्यसकारण तामाकोशीको पाठ चाहिँ हामीले लगेर अब 1000 मेगावाटमा किन नलैजाने। व्यापारिक सिद्धान्त अनुसरण गरी कार्य सञ्चालन गर्ने उद्देश्यसहित स्थापित प्राधिकरणले बितेको लामो समयसम्म चरम नोक्सानी बेहोर्नु परेको थियो। आर्थिक वर्ष 2073-74 देखि मुनाफामा जान थालेको प्राधिकरणले त्यस यता क्रमशः मुनाफा वृद्धि गर्दै लगेको छ। तर विडम्बना कोभिड महामारीले गत आर्थिक वर्ष 2077-78 भने वित्तीय हिसाबले प्राधिकरणका लागि त्यति उत्साहप्रद वर्ष रहन सकेन। गत वर्ष प्राधिकरणको सञ्चालन खर्चमा वृद्धि भयो भने आम्दानी र खुद नाफा घट्न गयो।
विद्युत बिक्रीबाट प्राधिकरणले 71 अर्ब 28 करोड रुपियाँ आम्दानी गरेको छ। अघिल्लो आर्थिक वर्ष 2076-77 आम्दानीको हिस्सा 76 अर्ब 31 करोड रुपियाँ थियो। त्यस्तै सञ्चालन खर्च पनि 10.96% बढेर 68 अर्ब 45 करोड पुगेको छ। देशमा विद्युत खरिदको खर्च 41 अर्ब 46 करोड रुपियाँ छ। सञ्चालन मुनाफा 11 अर्ब 71 करोड रुपियाँ छ। सञ्चालन मुनाफा अघिल्लो वर्षको तुलनामा 50.67% कम हो। खुद मुनाफा पनि 3 अर्ब 51 करोड रुपियाँ छ। यो नाफा रकम पनि अघिल्लो वर्षको भन्दा 69.94% कम हो। तर विद्युत खपतमा वृद्धि, प्रसारण संरचनामा सुधार, चुहावटमा नियन्त्रण, प्रविधिको उच्चतम प्रयोग लगायतका कारण आगामी दिन वित्तीय हिसाबले थप सुखद रहने विश्वास प्राधिकरणको छ। आर्थिक वर्ष 77-78 प्राधिकरणको अन्य आम्दानी सहितको खुद आम्दानी रु 80 अर्ब 35 करोडमा सञ्चालन खर्च 68 अर्ब 64 करोड कट्टा गर्दा हुने सञ्चालन मुनाफा रु 11 अर्ब 71 करोड रहेको छ। यो सञ्चालन मुनाफा आर्थिक वर्ष 76-77 को रु 23 अर्ब 74 करोडको तुलनामा 50.67% घटियो। पछिल्ला वर्षहरूमा विद्युत चुहावटमा पनि उल्लेख्य प्रगति हासिल भएको छ। तर विडम्बना कोभिडकै कारण गत आर्थिक वर्षमा चुहावट नियन्त्रणको अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सकिएन, जसको परिणामस्वरूप 15.27% झरेको चुहावट 1.91%ले बढेर 17.18% पुगेको छ। आगामी दिनमा भने थप सशक्त ढङ्गले चुहावट नियन्त्रणको काम अघि बढाउने प्राधिकरणले जनाएको छ। कोरोना महामारीले विद्युत चुहावट र संस्थाको मुनाफामा प्रतिकूल असर पारेको छ। आम जनताको जीवधनको सुरक्षाका लागि नेपाल सरकार र स्थानीय प्रशासनबाट जारी गरिएको बन्दाबन्दी र निषेधाज्ञाले नियमित मिटर रिडिङ र विद्युत चुहावट नियन्त्रण गर्ने कार्य प्रभावित हुन पुग्यो, जसका कारण गत वर्ष 15.27% रहेको विद्युत चुहावट आर्थिक वर्ष 77-78 17.18% हुन गएको छ। प्राधिकरणको ग्राहक सङ्ख्या पनि वर्षेनी क्रमिक रूपले वृद्धि हुँदै गइरहेको छ। अघिल्लो आर्थिक वर्ष 2076-77 सम्म 42,22,000 रहेको ग्राहक सङ्ख्या गत आर्थिक वर्षमा 7.37%ले बढेर 45,30,000 पुगेको छ। सामुदायिक संस्थातर्फका 5,50,000 ग्राहक सहित विद्युत उपभोग गर्ने कुल ग्राहकको सङ्ख्या 50,80,000 पुगेको छ। यी बाहेक सामुदायिक ग्रामीण विद्युतीकरणबाट विद्युत सेवा उपयोग गर्नेको सङ्ख्या पनि बढी नै रहेको छ। हालसम्म देशको 90% जनसङ्ख्यामा आधारभूत रूपमा ग्रिडको पहुँच सहितको विद्युत पुगेको छ। कोभिड महामारीमा पनि गत वर्ष थप 16 जिल्लामा पूर्ण रूपमा विद्युतीकरण भएको छ। कर्णाली प्रदेशका कालीकोट र जुम्लामा समेत राष्ट्रिय प्रसारण प्रणालीबाट विद्युत पुर्याई प्राधिकरण हालसम्म 32 जिल्लामा सारभूत रूपमा पूर्ण विद्युतीकरण गर्न सफल भएको छ। कोरोना महामारीको संक्रमणको बावजुद पनि नेपाल विद्युत प्राधिकरण आफ्नो घोषित लक्ष्य अनुसार अगाडि बढ्दै गएको छ। यस्तो कठिन परिस्थितिमा समेत प्राधिकरणले आफ्ना सबै कार्यहरू नियमित सञ्चालन गर्न सफल रह्यो। यद्यपि विद्युत उत्पादन, प्रसारण, वितरण, चुहावट नियन्त्रण र महसुल सङ्कलन लगायत कार्यहरू प्रभावित भई अपेक्षित सफलता हासिल गर्न कठिनाइ भयो। रियल डाटा हेर्ने अनि त्यसपछि कहिले अब कुनै सिस्टममा फल्ट आयो कि भनेपछि त्यसलाई चाहिँ कहाँनिर फल्ट आयो भने डिटेक्ट गर्ने उहाँहरू चाहिँ त्यही भएर 24/7 ड्युटी गर्नुहुन्छ। अनि त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ फल्टलाई त्यो गरेर आइडेन्टिफाई गरेर रिलेट गरेर अनि त्यसलाई चाहिँ सिस्टमबाट अब छुट्याएर हुन्छ कि कसरी हुन्छ त्यो छुट्याएर अनि अरू सिस्टमलाई रिस्टोर गर्नुहुन्छ अनि त्यसपछि त्यसमा काम गर्ने।
विद्युत उत्पादनको सन्दर्भमा कुरा गर्नुपर्दा गत वर्ष साना विद्युत गृहसहित प्राधिकरणका जल विद्युत गृहबाट कुल 2 अर्ब 81 करोड युनिट विद्युत मात्र उत्पादन भयो। यो अघिल्लो वर्षको उत्पादन 3 अर्ब 2 करोड युनिटको तुलनामा 6.96% कम हो। निजी क्षेत्रका विद्युत गृहहरूको गत वर्ष विद्युत उत्पादन 8.36% बढ्न गई 3 अर्ब 24 करोड युनिट प्राप्त भएको छ। यस्तै भारतबाट 2 अर्ब 82 करोड युनिट विद्युत खरिद गरिएको छ। आयात भने अघिल्लो वर्षको तुलनामा 63.45% बढेको छ। समग्रमा गत वर्ष प्रणालीमा 8 अर्ब 87 करोड 79,50,000 युनिट घण्टा विद्युत उपलब्ध भयो। यो अघिल्लो वर्षको तुलनामा 14.68% बढी हो। प्राधिकरणबाट अगाडि बढाइएका दुधकोशी, माथिल्लो अरुण, माथिल्लो मोदी, चैनपुर सेती, तामाकोशी 5, आँधी खोला र उत्तर गङ्गा, कुलेखानी सिस्नेरी पम्प स्टोरेज, रूपा बेगनास पम्प स्टोरेज लगायतका जलविद्युत आयोजना तथा सहायक कम्पनीहरू मार्फत रसुवागढी, मध्य भोटेकोशी, सान्जेन, अपर सान्जेन, तामाकोशी 5औं लगायतका दर्जनौं आयोजनाहरू अध्ययन तथा विकासको विभिन्न चरणमा छन्। हाल निजी क्षेत्रबाट प्रवर्धित 138 आयोजनाहरू निर्माणाधीन छन्। प्राधिकरणमा अबको दिनमा विद्युत व्यापार महत्त्वपूर्ण र चुनौतीपूर्ण कार्यको रूपमा रहेको छ। प्राधिकरणले आफ्नो उत्पादन केन्द्रबाट उत्पादित विद्युत र निजी क्षेत्रबाट खरिद गर्ने विद्युतको परिणाम आगामी दिनमा थप वृद्धि हुँदै जानेछ। सोही अनुरूप प्राधिकरणले अन्तर्देशीय तथा क्षेत्रीय विद्युत व्यापारको लागि नियामक निकायको प्रक्रियाहरू पूरा गर्नेतर्फ पनि काम गरिरहेको छ। यो सँगै केन्द्रीय प्रणाली तथा वैकल्पिक ऊर्जाको माध्यमबाट 90% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको हालको अवस्थाबाट सन् 2023 सम्म सम्पूर्ण नेपालीको घरधुरीमा पहुँच पुर्याउने नेपाल सरकारको लक्ष्य प्राप्तिका लागि पनि दृढताका साथ अघि बढ्ने बाचा गर्दछ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakwarta.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। विश्वासितै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours.